भारतीय सुरक्षा कर्मी को गोली लागे ज्यान गुमाएका गोविंद गौतम को अन्त्येष्टिमा प्रहरी को टुकड़ीले सलामी दिदै गर्दा धेरैका आँखा आँसुले भरिएका थिए भने धेरैले उनको बहादुरी को प्रशंसा गरिरहेका थिए। सेती अञ्चल अस्पताल को सबगृहबाट सुरु गरिएको शवयात्रामा हजारौं स्थानीय बासिन्दा सहभागी भएका थिए। उनीहरूमा देशका लागि ज्यान गुमाएका गौतम प्रति गर्व र भारत विरुद्ध को आक्रोश देखिन्थ्यो। गोविन्दको गत बिहिबार पुनर्वासको आनन्द बजार स्थित दशगजा क्षेत्रमा कलभर्ट निर्माणको विषयमा विवाद हुँदा भारतीय सुरक्षा कर्मीको गोली लागेर ज्यान गएको हो। बिरामी बुवालाई घरमा छोडेर देशका लागि लड्न गएका गोविन्द अब देशका लागि शहीद घोषणा भएका छन्। बुवा खेमलाल गौतम: बिरान्तमा म पनि गए हेर्नलाई, लड्ने बोज्यू भएको, लड्न जान अर्को गाउँको मान्छेले गोविन्द गौतमलाई गोली ला भनेर भन्दे, म त रुँदै रुँदै धनगढी आएर गएको, झुलुकै देखेँ, अब बाबुसारासँग जाने जस्तो भयो। अनि त्यहाँ मलाई बाइकमा घर पुऱ्याए, मलाई दबाई गर्न लैदिए बाबु भन्दा पनि हल्ला रोग नष्ट खानु, म चाहिँ नि अहिले आउँछु भनेर गएको छोरो गएको गई भयो। आमा यति भइसक्यो, म यो उपाय छैन के गर्न, त एक महिना खाने नि पुग्दैन, बस्ने बाँच्छ लम्बारी जग्गा छैन, त्यस्तै छ भएन भनेर अब छोरा बाबु यस्तो बस्छ हामीलाई गोली पार्नु, मलाई दिने नै दबाई खानुपर्छ, मर्ने मरे पनि बाँच्नेलाई डरै लाउने फेरि।